विद्यालय शिक्षा विधेयक दुई हजार असीको विरोधमा र शिक्षक र बीचको वार्ता सकारात्मक शुक्रबार गृह मन्त्रालयमा भएको वार्ता सफल भएसँगै शिक्षकहरूद्वारा सबै किसिमका आन्दोलन फिर्ता सहमति अनुसार नेपालका सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकहरूको मर्यादा क्रम कायम गर्ने विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका व्यवस्थाहरूमा संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहजीकरण गर्ने लगायतका विषयमा दुवै पक्ष सहमत यस्तै शिक्षकको समायोजन तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासंघ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानून प्रबन्ध गर्ने सहमति समेत भएको उल्लेख माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवाका लागि प्रथम श्रेणीमा दस वर्ष सेवा गरेको हुने व्यवस्था गर्ने प्रारम्भिक बाल विकास शिक्षालाई शिक्षाको पूर्वाधारको रूपमा विकास गर्ने र प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्तालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने शिक्षकको दरबन्दी मिलान तथा पद मिलान सम्बन्धी व्यवस्था स्थानीय आवश्यकता विषयगत व्यवस्था विद्यार्थी सङ्ख्या र विद्यार्थीको पहुँचलाई आधार बनाउने लगायतका विषयमा पनि सहमति भएको जानकारी सरकार र शिक्षक महासङ्घबीच भएको सहमतिप्रति राहत शिक्षकहरूद्वारा असन्तुष्टि व्यक्त गृह मन्त्रालयमा सरकार र महासङ्घबीच भएको वार्तामा आफूहरूको माग सम्बोधन नहुने भएपछि नेपाल राहत शिक्षक संघतर्फका प्रतिनिधि बीचमै बैठक छोडेर बाहिरिए शुक्रबार भएको सहमतिमा आफूहरूको असहमति रहेको र रह पैँतालिस पो हजार राहत शिक्षकको माग सहमति पत्रमा नसमेटिएको भन्दै आन्दोलन जारी राख्ने राहत शिक्षक संघ केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीको चेतावनी प्रधानमन्त्रीको चीन भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाहाको सम्बन्धमा छलफल हुनुपर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बरालको भनाई एयरपोर्ट निर्माणपछि महँगो ब्याज तिर्नु परेको भन्दै ऋण मिनाहा नभए एक दिन चिनले विमानस्थलमा कब्जा जमाउने दिन आउन सक्ने उल्लेख ऋण तिर्न नसके अरू मुलुकमा जस्तै विदेशीको हस्तक्षेप हुने निश्चित रहेको भन्दै सुशासनका लागि काङ्ग्रेस अघि बढ्न जरुरी रहेको जिकिर सिस्टममा परिवर्तन नभएसम्म नेपालमा कुनै प्रकारको परिवर्तन अनुभूति गर्न नसकिने जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतको भनाई अमेरिकामा रहेका नेपालीहरूसँगको फेरखाटका क्रममा लोकतन्त्र छ भन्दैमा संसदमा गएर जे पाए त्यही बोल्न नपाइने राउतद्वारा प्रष्ट संसदमा दलको अनुसार समय दिइने र सोही समयभित्र आफ्नो कुरा राख्नुपर्ने जिकिर निर्वाचनको क्रममा दस लाख युवालाई रोजगारी दिने प्रतिबद्धता गरे पनि आफूहरूले रोजेको मन्त्रालय नपाएका कारण सो प्रतिबद्धता पूरा गर्न नसकेको उल्लेख नेपालको राजनीतिमा देश हाँक्ने सङ्कल्पको अभाव भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको फनाई देश बनाउने भन्दा पनि सत्तामा पुग्ने भावना तलदेखि माथिसम्म नै व्यक्त भएकाले देशको अवस्था बिग्रदै गएको उल्लेख गठबन्धन सरकारमा विभिन्न अनुभव गरेका नेताहरू रहेको भन्दै देशको समस्याको समाधान कम्युनिष्ट पार्टीले नै दिन सक्ने भनाई महिला र पुरुष एकजुट भएर अघि बढे मात्र एमाले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना यथार्थमा परिणत हुने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको भनाई महिला अघि बढ्नु भनेको पुरुषलाई पछाडि पार्नु नभएको भन्दै एकै रथको दुई पाङ्रा भएर अघि बढ्नुपर्नेमा जोड पार्टीलाई सुदृढ बनाउने हो भने सक्षम युवाहरूलाई राजनीतिमा अघि सार्नुपर्ने र पार्टीका हरेक संगठनहरूमा युवाहरूलाई तयार पार्दै लैजानुपर्ने उल्लेख उत्तर र दक्षिणका दुई छिमेकी मुलुकहरू आर्थिक विकासमा अग्रसर भइरहेको बेला राज्यका निकाय तथा संस्था खसखदो अवस्थामा रहेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीको भनाई शुक्रबार केन्द्रीय कार्य समितिको दोस्रो दिनको बैठकमा बोल्दै शिवाकोटीद्वारा नेतृत्वप्रतिको आशा निराशामा परिवर्तन भएको उल्लेख देशको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी नैको भिड दिनदिनै बढिरहेको देख्दा आँखा रोसाउने गरेको भन्दै दुःख व्यक्त उन्नाइस एसियाली खेलकुद प्रतियोगितामा शुक्रबार भएको महिला फुटबलको आफ्नो पहिलो खेलमा नेपाली टोली भियतनामसँग दुई शून्य गोल अन्तरले पराजित समूहडी अन्तर्गतको खेलको पहिलो हाफमा गतिलो प्रदर्शन गरेको नेपाली टोलीले दोस्रो हाफमा लय गुमाउँदा नेपाल पराजित नेपालले अब आफ्नो दोस्रो खेल सेप्टेम्बर पच्चिस तारिकमा जापानसँग र समूहगत चरणको अन्तिम खेल सेप्टेम्बर अट्ठाइसमा बङ्गलादेशसँग खेल्ने